नमस्कार, मैले यस 2081 साल को चीजलाई मेरो नजरबाट देखेका केही झलकहरू तपाईँसँग पस्किने गइरहेको छु। हुनसक्छ होला मबाट केही नराम्रो प्रस्तुति हुन गएमा क्षमा प्रार्थी छु। शिवको पूजा गर्ने क्रममा सम्पूर्ण नेपाली चेलीहरू आफूलाई नेपाली वेशभूषामा रातो साडी गरगना अनि भगवान्को प्रार्थना गर्दै गरेको देखे अनि सौभाग्यवती हुँदै मन्दिर पूजा मठहरूमा पूजा गरेको अनि श्रीमानको आयु लामो होस् भन्दै व्रत बसेको पनि मैले देखेँ। झम झम नेपाली नृत्य, सभ्य नृत्य चेलीहरूद्वारा प्रस्तुति गर्दै गरेको पनि देखेँ। रोपाई सकी आएको यस पर्व नेपाली हिन्दू नारीहरूको महान पर्व हरि तरिका तिज अनि श्रीमानको लामो आयु होस् भनेर व्रत बस्ने पर्व हरि तरिका तिज अनि यस्तै विभिन्न रीतिरिवाज, विभिन्न संस्कृति बोकेको यो मौलिक चाड हाम्रो हरि तरिका तिज, जुन तिज जुन पर्व हरि तरिका पर्व जुन पर्वमा दर खाने अनि दर खाएको भोलिपल्ट गाउँका सबैजना चेलीबेटीहरू बुवा आमा सम्पूर्ण प्रायःजसो महिला परिवारहरू आमा दिदी बहिनी नन्द जेठानी देउरानी अनि आफ्ना छोराछोरीहरूसँग मिली यसरी झमझम नाचेर समय गर्ने अनि आफ्नै नियमअनुसार कोही देउडा नाच्ने, टिपिकल नेपाली रातो साडी, हरियो पोते अनि सुनको बाला लगाउँदै यसरी मनाइरहेको तिज पनि मैले देखेँ। अनि यही तिजको गीतै गीत व्यङ्ग गीत प्रस्तुत गर्दै नेपालका अक्षम नेता मन्त्री गाउँका मूलहरूलाई सबै चेलीहरू बसी आफ्नै टिपिकल तिजमा लगाइनु पर्ने रातो साडी, रातो चोली अनि रातै पोते, हरियो पोते यसरी सजी हाम्रा देशका नामर्द मन्त्रीहरू, सांसदहरू अनि सम्पूर्ण अक्षम जसले देशको लागि कुनै हितको काम गर्न नसक्ने, देशको लागि कुनै हितको कामै नगरेको, आफ्नो गोजी मात्रै भर्ने उपद्रवी नेताहरूको लागि यसरी तिजको आफ्नै भाकामा गाली गर्दै अनि तिजको मौली गीतसँगै मिलाएर आगामी दिनहरूमा यसो नगर्नु, सुध्रने मौका दिएको छौँ भन्दै चेलीहरूद्वारा व्यङ्ग प्रस्तुत गरेको पनि देखेँ। हुन त व्यङ्ग गर्नु एउटा राम्रो हो र व्यङ्ग साथसाथै व्यङ्गको प्रभाव परे अझै राम्रो, तर हाम्रा देशका राजनीतिक नेताहरूलाई कुनै व्यङ्गको प्रभाव पर्दैन, कुनै व्यङ्गले छुँदैन, बरु उहाँहरूलाई प्रोत्साहन मिल्छ, हाँस्छन्, सँगै आएर नाचिदिन्छन्, तर
उक्त व्यङ्गले के भनेको छ, आगामी समय मैले के गर्नुपर्ने, मेरो जनताका लागि मैले के गर्नु छ भन्ने कुरा सोच अगाडि राख्न नसक्ने नेताहरूलाई यसरी व्यङ्ग प्रस्तुत गरेको पनि देखेँ। जुन यो हाम्रा आराध्य हिन्दूहरूको महान मन्दिर पशुपतिनाथ, यो पशुपति मन्दिरको प्राङ्गणमा तीज मनाइने सधैँ कार्यक्रम हुन्छ र धेरै जसोको चासो पनि घर दैलोमा नभई ब्याङ्कट हलमा नभई अनि यही पशुपतिमै आउने, पशुपतिनाथकै प्राङ्गणमा टेकी आफ्नो कला प्रस्तुत गर्ने अनि वर्षभरिका दुःखहरू सखी सहेली भेट्दाखेरि उहाँहरूसँग गीतैद्वारा आफ्नो मनको सबै दुःखहरू पोख्ने थलो नै पशुपतिनाथ मन्दिरको प्राङ्गण पर्दछ। जो काठमाडौँ निवासी, भक्तपुर निवासी, ललितपुर निवासी अरूको लागि पाएक पर्ने एरिया, अन्य देशमा पनि, अन्य ठाउँमा पनि, अन्य प्रान्तमा पनि पशुपतिनाथको मन्दिर होला। सक्षम हुनेले त्यहीँ गई आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्दछन्, गर्नुहुन्छ अनि हाम्रा चेलीहरू राति अबेर 3 बजे 2 बजे दिनभरि नाच नपाउँ, भोक नलागोस्, तिर्खा नलागोस् भनेर कुखुराको डाकभन्दा अगाडि तिजको आहार लिनुहुन्छ, जसलाई दरखाने दिन भनिन्छ। उक्त दरखाने बेला भनेको कुखुराको प्रहारसँगै हो, भाले बासिसकेपछि दरखाने क्रमहरू रोकिन्छ अनि दिनभरि छोरीचेलीहरू रमाउँदै पशुपतिनाथको प्राङ्गणमा, पशुपतिनाथको आँगनमा अनि यसरी सबै भेला भई आफूले जाने जानेका प्रस्तुति, कसैले आफ्नै घरका सम्पूर्ण परिवार भेला भई दिदी बहिनीले घरैमा आफ्नै किसिमको प्रस्तुति, कोही छम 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 नाची आफूले जानेको प्रस्तुत, आफूले जानेको नृत्य, आफूले जानेको कला प्रस्तुत गर्दै, मौनी लगाउने नृत्य गर्दै छम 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 तिजको रहर आयो बरिलाई, तिजको रहर आयो बरिलाई भन्दै अनि मिठा मिठा स्वर भाका, मिठा मिठा गीतहरूमा यसरी छम छम नाच्छन्। अक्षम हुने कोही यसरी आफ्नै घरको कोठाभित्र पनि यसरी छम छम नाच्छ, नाचिन्छ। खुसी हुनका लागि मठ मन्दिर गइरहनु पर्ने केही छैन, यसरी घरमै मनाइरहेको अनि घरमै खुसी भएको अनि घरमै खुसी हुन पनि तिज हो। यसरी तिजमा छम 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 एउटा नृत्य गर्दै सम्पूर्ण परिवारसँगै बसी एउटा रुमभित्र, एउटा कोठाभित्र यसरी नृत्य प्रस्तुत गर्दै गरेको पनि देखेँ। जो प्रस्तुतिलाई वाव नभनी मेरो मुख पनि रहेन, मैले वाव भन्नै पर्यो। अब हामीले सिनेमा हलमा त हिरो हिरोइनको लागि हामीले ताली बजाउँछौँ, तर आफ्नो दिदी बहिनीको लागि ताली बजाएर उहाँलाई गिज्या जस्तो लाग्छ, उहाँलाई धेरै धेरै सम्मान, धेरै धेरै चेलीलाई हामीबाट यसरी गर्नुभएको नृत्य प्रस्तुतिलाई अनि मैले उहाँलाई धेरै धेरै
आदर सम्मान गरेको छु। चेली जसले अति नै स्फूर्तिको साथ अति नै सुन्दर प्रस्तुति गर्नुभएको छ, यस्तै चेलीहरूको प्रस्तुतिसँगै उहाँ पनि रमाइरहनु भएको छ, म पनि रमाइरहेको छु। तिज यस्तै हुँदो रहेछ, तिज यसरी आउँदो रहेछ, तिजमा यसरी नाचिनु पर्दछ, यसरी गाउनु पर्दछ भन्ने कुरा पनि थाहा हुँदै गयो। अनि तिजको भाकामा टिपिकल नृत्य प्रस्तुत गर्दै चेलीहरू, यसलाई अर्गानिक नृत्य पनि भनिन्छ, जसमा कुनै मिक्स अनि जुनमा कुनै मिसावट छैन, यो हो शुद्ध नेपालीले नाचिने तिजको रहर आयबरीलाई भन्दै पर्फेक्ट। अनि बच्चाहरूले पनि एक आपसमा मिलै तिज मनाएको देखेँ, तिजको गीतलाई थोरै व्यङ्ग प्रयास गर्दै प्रस्तुत गरेको देखेँ। अनि स्कुलमा शिक्षिकाहरूले छात्राहरूलाई तिजको विषयमा पाठ पढाइरहेको, ज्ञान सिकाइरहेको र तिजको महत्त्व बारे सबैलाई बुझाइरहेको पनि देखेँ, जुन अति नै रोचक, अति नै राम्रो र अति नै सराहनीय प्रस्तुति। हामीले सिक्न गएको, पढ्न गएको शिक्षाको मन्दिरमा पढाइ लेखाइ मात्र नभए यस्ता किसिमका शिक्षणहरू, यस्ता किसिमको ज्ञानहरू बाँड्नु पनि स्कुलको ठुलो नै देन हुनेछ। यसरी कोही चेलीहरू, कोही माइतीहरू आफैले सङ्गीनीमा रमाइरहेको देखेँ, सङ्गीनी जानी नजानी सङ्गीनी भट्टाउँदै सङ्गीनी नृत्य गर्दै गरेको पनि देखेँ। जो पौराणिक कालदेखि नै चल्दै आएको यो नृत्य सङ्गीनी अति नै सुन्दर, अति नै मोहक, अति नै भावुक भन्ने यो सङ्गीनी नृत्य, यो हामी नेपालीको मात्र होला, सायद नेपाल बाहेक कसैले पनि यो सङ्गीनी मैले अहिलेसम्म गाएको सुनेको छुइनँ। हिन्दू धर्म त हिन्दीमा पनि पर्दछ, तर पनि उहाँ यसरी सङ्गीनी, यो सायद नेपालीहरूको एकल नृत्य हुनसक्छ, जुन नृत्य महिलाहरूद्वारा अनि हाम्रा बुढी आमाहरू तिजको रहरमा सङ्गीनीमा खुसी हुँदै हाम्रा अग्रज मुमाहरू, जहाँ उहाँहरूको उमेर अन्दाज गर्नु पर्दाखेरि 85-90 लाग्ने आमाहरू पनि यसरी तिजको दिनमा, सायद दिदी बहिनी हुनुहुन्छ या छरछिमेक हुनुहुन्छ या एकै गाउँको हुनुहुन्छ, यसरी मिठो भाका प्रस्तुति गर्दै सङ्गीनीलाई, सङ्गीनीमा, सङ्गीनीको समुद्रमा डुबेको देखिन्छ, सङ्गीनीसँगै हाँस्नु भएको देखिन्छ अनि सङ्गीनीसँगै रमाएको देखिन्छ। यो सङ्गीनी नृत्य अति रोमाञ्चक नृत्य मध्ये एक नृत्य हो। यसै गरी तिजको बेलामा कोही आफ्नै खुसीमा मादल बजाई झम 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 बाटो घाटो नभनी, अनि पौवा पाटी नभनी, पानी परोस् या झरी परोस् कुनै वास्ता नगरी, सालमा एकपल्ट आएको तिजलाई यसरी झम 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 आफ्नै कला प्रस्तुत गरेको पनि देखेँ, जो एक सराहनीय पनि हो, जो एक उदाहरणीय पनि हो। अनि हाम्रा दिदीबहिनी मिलेर आधुनिक गीतमा गीत गाएको पनि देखेँ। माइकल ज्याक्सनलाई नचाउने पनि मै हो भन्दै छम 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 नाचेको पनि देखेँ। हुनसक्छ यो नचा हेर्दाखेरि माइकल ज्याक्सनलाई नचाउनु भयो होला,
र मठ मन्दिर जान नसक्ने चेलीहरू आफ्नै दोकान आफ्नै पसलमा यसरी दिदी बहिनी रातै साडी रातै छोरीमा नाचेको देख्यो भने नृत्य रोक्न नसक्ने आमा छोरीलाई काखको च्यापेर नाचेको पनि देखे। अनि एउटा नर्स एउटा वृद्ध आमालाई खुसी पार्नका लागि हस्पिटलको रुममा आमालाई त्यसको गीत गाउँदै बिरामी आमालाई खुसी पार्दै गरेको पनि देखेँ। अनि एउटा श्रीमती आफ्नो श्रीमानलाई तिजको दिनमा तिजकै वेशभूषामा दबाई खिलाउँदै गरेको खाना खिलाउँदै गरेको पनि देखेँ, जो एक मार्मिक दृश्य पनि हो। अनि यो तिजकै कला नै यस्तो हो, यो रोसेजहरू समेत प्लेनमै नाच्दै गरेको पनि देखेँ। अनि नेपाली चेलीहरू जो काममा विदेशिएका छन् आफ्नो तिज सम्झी एउटा कुनामा रातो ड्रेस छाडेर सेतो ड्रेस कामको ड्रेस लगाएर तिजको गीत गाएर नाचेको पनि देखेँ। अनि ड्रेसमा रहनुभएका नेपाल पुरेका चेलीहरू यसो फुर्सद मिलाएको बेलामा आफ्नै कोठामा छम छम नाचेको पनि देखेँ। अनि सम्पूर्ण साथीहरू छुट्टीमा रातो लुगा लगाएर छम छम आएको आफ्नो प्यारी साथीहरूसँग ड्रेसमै भए पनि नेपाल पुरेका एक महिला चेली साथीहरूसँग छम छम नाचेको दृश्य पनि देखेँ। सायद उहाँले छुट्टी पाउनु भएन होला, छुट्टी नै नपाए पनि उहाँको मन त उहाँको दिदी बहिनीहरूसँग गइ नै सकेको छ, उहाँले तिज मनाइ नै सक्नु भएको छ। उहाँको तिज अति रमणीय भएकै देखिन्छ, जो छम छम नाचिरहनु भएको छ, हाँसिरहनु भएको छ, उहाँ प्रफुल्ल खुसी हुनुहुन्छ। यति मात्र नभएर आर्मीका सम्पूर्ण चेलीहरू जो चेलीहरूले छुट्टी पाएनन् ती आर्मीका चेलीहरू पनि छम छम आर्मी क्याम्पभित्र तिजको रहेर आयो बरिलाई भन्दै छप छम उफ्रिरहेको देखेँ। ड्युटीमै भएका हाम्रा ट्राफिक सरहरू ट्राफिक अधिकारीहरू आमा दिदी बहिनीहरूसँग तिजको खुसीमा यसरी नाचेको पनि देखेँ, खुसी भएको पनि देखेँ। त्यति मात्र नभई विदेशी पर पाहुना विदेशी हाम्रो नेपालमा कुइले भनिन्छ, नेपाली पर्यटक पनि यसरी तिजको रहर भन्दै यसरी नाचेको पनि देखेँ। जुन पर्वले सबैलाई नचाउँछ, को विदेशी को यसरी विदेशमा चेलीहरू को विदेशी को स्वदेशी केही भन्न नमिल्ने, विदेशमा विदेशी चेलीहरूलाई विदेशी पर्यटकहरूलाई पनि नचाउने यो छम छम नाच्ने नृत्यमा हाम्रो विदेशमा चेलीहरू एकै सिङ्गापुरी ड्रेस एकै ड्रेसमा यसरी नृत्य प्रस्तुत गर्दै गरेको पनि देखेँ, खुसी लाग्यो। अनि स्टेज प्रोग्राम देखेँ, एउटा महिलालाई घिसारिएको छ अनि उहाँको टाउकोबाट खुन गएको छ, खुनको दाग पनि देख्न सकिन्छ। अनि आइन आमा ओए भन्नेमा गीतमा भिजेर एउटा नृत्य गर्ने मगर बहिनी अनि उहाँकै कोही पर्ने आमा धुरु धुरु रोएको देखेँ। सायद यो आकाशे सारेमा रातो फुलबुट्टे अनि निलो चोली लगाएको आमाको छोरी सायद आउनु नै भएन। अनि एउटा यसरी उहाँ भावविहल भएर रोएको पनि देखेँ। सँगैमा रहेको साथीले उहाँलाई टुलु टुलु हेर्दै केही भन्न नसकेको, नरु पनि भन्न सकिनु भएन, रु पनि भन्न सक्नु भएन। अनि नृत्य प्रस्तुत गर्ने हाम्रा मगर चेली अति स्फूर्तिका साथ नृत्य गरिरहनु भएको छ, अति नै रोचक नृत्य। अनि उहाँलाई यस नृत्यमा सम्मान गर्दै उहाँका परिवार उहाँका थलोका साथीभाइ दाजुभाइ अनि दिदी बहिनी उहाँलाई चिन्नुहुने सम्पूर्णले
उहाँलाई एउटा सम्मान स्वरूप पैसा टाउकोमा सिउरिदिनु हुँदैछ भने चेली बाबियल भएर आइन आमा ओइ भन्दै हाम्रा गायककार विष्णु माझीको गीतमा यसरी बाबियल भएर उहाँ रुरी नाचिरहनु भएको छ। जो दृश्यलाई जो कोहीलाई पनि रमाउन सक्छ, जो कोहीलाई पनि दुखी बनाउन सक्छ, यसरी रुँदै रुँदै गरिएको नृत्य अनि छेउमै बस्नुभएको नृत्य प्रस्तुत हेरेर नभएका आमा, साँच्ची नै उहाँको छोरी नआएकै हो या उहाँको छोरी नभएकै हो, छोरीको विवलताले गर्दाखेरि नृत्य कलाकार प्रस्तुत गर्ने यसरी तलदेखि माथिसम्म पहेँले भएर लक्ष्मी भगवान्को ड्रेसमा लक्ष्मी भगवान्को जस्तो पहिरनमा गरगहना स्वप गर्दै गरेको पनि देखेँ। अनि त्यही गरगहनासँगै नाच्दै पहेँले भएर खुसी मनाउँदै तिज मनाउँदै गरेको पनि देखेँ। गरगहनाई लक्ष्मी भगवान् जस्तो लाग्यो। अनि यही गरगहनालाई अलिकति विकृतिमा आयो कि भनेर कसै कसैले गरगहनालाई बाख्रालाई लगाई, अनि कसैले त्यसको अलिकति नराम्रो सोच भएको जस्तो लागेर यसरी उहाँहरूलाई यसरी नदेखाउनु स्वप नगर्स भन्ने गरेको जस्तो पनि लाग्यो। यसरी स्वप पनि गरेको पाएँ। जो कसै कला अनि जानी नजानी झ्याप झ्याप छाती फुलाएर महिला चेलीहरू तिज मनाउनलाई झ्याप झ्याप यसरी उफ्रेको पनि देखेँ। सायद यो उहाँको लागि नृत्य हुनसक्छ। अनि यसरी गीतमै भिजेर यसरी सलमान खान डान्स पनि देखेँ, अनि गीतमा यसरी भिजेको पनि देखेँ। अनि साथीहरूसँग इत्रिँदै साथीहरूसँग जिस्किँदै अनि तिजको रमाइलो यसरी मानेको देखेँ। सायद यो सलमान खानको अनि न झरी न बर्खा भन्दै जम जम पानीमा नाचेको चेलीहरू पनि देखेँ। देख्ने क्रममा खुसी लाग्यो। चेलीहरू यसरी बर्खामा छम छम पानी परेको छ र पनि उहाँहरूको अनि कोही वाङ्गै सायद टेलर मास्टरले उहाँहरूको कपडा चोरी गरेर अलिक अपुग भएर यसरी वाङ्गै नाङ्गो ढाड बनाएर देखेँ भने जिउभरि ढाडभरि भगवान्को कुदिएको यसरी चेलीहरू पनि देखे, जो पातलो लुगा लगाई हल्का लुगा लगाई सबै टाटु सो गरेको पनि देखेँ। जिउभरि टाटु नै टाटु, तर टाटु पनि भगवान्को हो, भगवान् गणेशको टाटु बनाएर यसरी छम छम नाचेको देखेँ भने अलिकति विकृति भित्रिन थाल्यो। अब महिलाहरूले अलिकति गति छाड्दै गए। अब त्यसको बाहनामा रक्सीको गीत बन्न थालो, रक्सी सँगसँगै पार्टी पनि बियरको मात्र हुन थालो। यसरी सबैजना रातै अनि बियर पहेँलो ठोक्काउँदै 81 सालको तिजलाई बियरले स्वागत गर्दै यसरी हल्का कतै कतै नराम्रो देखिने बुढापाकाले सायद रुचाउँदैनन्, कसैलाई पस्ला कसैलाई नपस्ला। अनि यो बुझ्न सकिनँ नृत्य नै हो या कुनै प्रतियोगिता हो केही बुझ्न सकिएन। चिलीहरू यसरी छम छम प्रतियोगिता गरेको अनि बाँदर जस्तो पक्लक पक्लक पल्टेको पनि देखेँ, कोही सुति सुति खुरु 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 कुदेको पनि देखेँ। रहरै त हो, आफ्नो आफ्नो रहर हो, आफ्नो आफ्नो जिज्ञासा हो, आफूले जानेको देखाउनु पर्ने हो। जानेको भन्दा कसैले पनि ज्यादा दिन सक्दैन, उहाँलाई जति थाहा छ त्यति मात्रै दिने हो। यो पनि देखेँ। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो प्रस्तुति? अब सम्पूर्ण कुरा देख्ने बेलामा यहाँ एउटा बहिनी बङ्लाङ लड्नुभयो, सायद नाच्ने स्टाफ नमिलेर हो। अनि अब यहाँ अलिकति उपरोक्त डान्स जो किन्नरहरू हुन् या नेपाली महिला नै हुन् यसरी ठेला ठेल गर्दै अनि
रतौली जस्तो सारीले छप्ने पनि देखे। यो त्यसकै नृत्य हो या रतौली हेर्दै हुनुहुन्छ अथवा रतौली हेर्दैछ सो त थाहा भएन। अलिकति विकृति यहाँ ल्यायो, यो हुन नपर्ने हो, यो हुन नहुने हो, यस्तो किसिमको नृत्यहरू जसले अनि चेलीहरू यसरी टल्ल बियरको बियर चाहिँ लाग्ने गरी आफूले बियर खानुपर्ने बियरले उहाँलाई खाने गरी घर आउँदा श्रीमानले सम्हालेको पनि देखे। अनि चेलीहरू दुईटा तिनवटा गुब्बारा हातमा चप्ली हातमा बोकेर घरको ढोका खोल भन्दै भित्तामा खोल्दै गरे पनि देखे। अब यो कला प्रस्तुत गर्नुभएको हो या गला पखाल्नु भएको हो त्यो त थाहा पाएन। गलै पखालेर यसो गर्नुभएको भए यो पनि राम्रो होइन। र यस्तै सम्पूर्ण दशाहरूलाई हेर्दै छोरा मान्छेले हाम्रा दाजुभाइहरूले चेलीहरूले गरेको नृत्यलाई तिमीहरूले भएन के गरेको यस्तो भन्दै उहाँहरूले तिजलाई फेरि प्रत्युत्तर दिएको पनि देखेँ, जुन एक रमणीय पनि छ। अनि एउटा आमा जसले भगवान्प्रति आस्था गर्नुहुन्छ, अनि भगवान् के हो, चाडपर्व के हो, यो चाडले कस कसलाई सुख दिन्छ भन्ने कुरा पनि जानकारी गराउँदै तुलसी मठमा पूजा गरेको देखेँ भने एक अपाङ्ग महिलालाई एउटा व्हील चेयरमा राखेर हाम्रा पूर्व पत्रकार अनि हाम्रा गृहमन्त्रीसम्म भइसकेका पनि चेलीहरूसँग यसरी खुसी भएर रमाएको देखेँ, नाचेको देखेँ। अनि यो हरियो लाउने चेली जो आफैमा असक्षम छिन्, टेक्न सक्दिनन्, हिँड्न सक्दिन, उहाँको सहारा भनेको नै व्हील चेयर हो र उहाँलाई यति खुसी लगाउनु भयो, उति खुसी दिनुभयो। अब यस्ता चेलीहरू अनि यसरी छम छम नाच्ने चेलीहरूको त कुरै नगरौँ। गाउँमा होस् या घरमा होस्, सहरमा होस् या कहीँ होस्, मन्दिरमा होस् या पण्डालमा होस्, हाम्रा चेलीहरू नाच्न अनि हाम्रा पूर्व गृहमन्त्रीसँग फोटो खिचाउने क्रम अनि उहाँहरू पनि चेलीहरूसँग यसरी उहाँहरूकै खुसीमा रमाइरहनु भएका हाम्रा पत्रकार अनि पूर्व गृहमन्त्री यसरी सबै चेलीहरूलाई खुसी बनाउँदै नृत्य गरेको पनि देखेँ, सबैजनासँग खुसी भएको पनि देखेँ, सबैलाई खुसी बनाउँदै गरेको पनि देखेँ। अनि एउटा श्रीमानले एउटा श्रीमतीलाई यो तिज के हो भन्दै सधैँ सौभाग्यमती रहनु भन्दै सौभाग्यको प्रस्तुति पोते लगाउँदै गरेको भने एउटा हिन्दू नारी महिलाले श्रीमानको खुट्टा पखाल्दै तिनपल्ट पानी फाले अनि खुट्टाको पानी पिएको दृश्य पनि देखेँ, जो अति भावुक जसले अति भावुक बनाउँछ। यसरी खुट्टा ढोक्दै खुट्टाका पानी पिउँदै श्रीमानले पनि आफ्नो श्रीमतीले दुई तिन दिनदेखि बसेको व्रतलाई जल खिलाउँदै पानी पिलाउँदै व्रत तोड्न लाग्नुभएको छ भने श्रीमती साह्रै भोकाएको देखिन्छ, तिर्खाएको देखिन्छ, पानी मजाले खान्छन् अनि श्रीमानलाई पनि पानी पिलाउँछिन्, जुन दृश्य आफै भुल्छ। अनि यसरी एक स्वच्छ अनि एक नेपाली हिन्दू नारी जो श्रीमानको कमल चरणमा श्रीमानको खुट्टा धुँदै अनि श्रीमानको खुट्टाको पानी पिउने यसै शब्दमा भन्ने भने नारीलाई खुट्टाको पानी खाने नारी समेत पनि भनिन्छ, जो गाली होइन उहाँको इज्जत हो, उहाँले श्रीमानलाई दिनुभएको इज्जत नै श्रीमानले उहाँलाई दिने। अनि यसरी घोडा धुने क्रम यो अति नै भावुक दृश्य, अति नै टिपिकल नेपाली रीतिरिवाज, नेपाली प्रथा युगो युगदेखि चलिआएको। श्रीमान नै भगवान्, श्रीमान नै ईश्वर, श्रीमान नै सबै कुछ भन्दै
श्रीमानको पूजा गर्दै श्रीमानलाई फल खिलाउँदै फूल खिलाउँदै अनि श्रीमान श्रीमतीको कर्तव्य श्रीमानको अनि यसरी समय ननिकाली समय नपाएर बाहिर रहनुभएका श्रीमान जो गाडीमै बस्नुभएको छ उहाँ एउटा श्रीमती जो एउटा मिनरल वाटरको बोतल लिएर आएर पनि श्रीमानको खुट्टा धुनुभयो अनि यसरी सबैजना नाच्दै गाउँदै गरेको बेलामा पछाडि पशुपतिनाथबाट एउटा विरही लाग्दो दृश्य पनि देखेँ जुन दृश्यमा नाच्दै गाउँदै गरेको चिजको खुसी मनाउँदै गरेको चिलीहरूको पछाडिबाट पशुपति आर्यघटमा लाज लाँदै गरेको पनि देखेँ तपाईँले पनि देख्न सक्नुहुन्छ कति भावुक कति विरह लाग्ने यो दृश्य कोही नाचिरहेका छन् कोही खुसी मनाइरहेका छन् भने कोही दुःख नभए दुःखै हुनु परेको छ अनि यसरी आइन आमा ओइ भन्ने गीत प्रस्तुता हाम्रा चेली जसको गीत अहिले बजारमा करोडौँको भ्युजमा गएको छ उहाँ हुनुहुन्छ माझी सायद उहाँलाई चिन्न नहुने उहाँको गीत सुन्न नहुने नसुन्नुभएका कोही पनि हुनुहुन्न होला र यसरी उहाँको हाम्रो माझीलाई सम्मान गर्दै यो गीतको श्रेय दिँदै आइना आमाईको श्रेय दिँदै यस 2081 साल ह्याप्पी तिज भन्दै तपाईँहरूसँग आज म बिदा हुन चाहन्छु अन्तिमसँग यसरी हेरिदिनु भएकोमा सब्सक्राइब कमेन्ट लाइक गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास समेत पनि लिएको छु मेरो युट्युब च्यानल हाम्रो गाउँ बेसीलाई अन्तिम समय हेरिदिनु भए अनि लाइक कमेन्ट सेयर गरिदिनु हुने अनि फुल वाच पुरा भिडियो हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई मैले हार्दिक नमन तपाईँहरूको प्रेरणाले नै मैले नयाँ नयाँ प्रस्तुति दिने मोटिभेसन ममा जाग्छ आजलाई यति भन्दै हजुरबाट बिदा हुन चाहन्छु नमस्कार फेरि भेटौँला